सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। मानिसका लागि आफू नै आफ्नो शत्रु हो, आफू नै आफ्नो मित्र हो। आफ्नो शत्रु आफै र आफ्नो मित्र आफै कसरी हुन सक्छ? यो अत्यन्त महत्त्वपूर्ण प्रसंग रहेको छ। आज हामीले विभिन्न व्यक्तिलाई आफ्नो मित्र देखेका हुन्छौं, विभिन्न व्यक्तिलाई आफ्ना शत्रु देखेका हुन्छौं, कसैलाई आफ्नो नजिकको देखेका हुन्छौं, कसैलाई आफ्नो टाढाको देखेका हुन्छौं। यो कसरी हुन्छ? यथार्थमा त्यो हो कि हैन? दर्शनले, शास्त्रले के भन्छन् भने कुनै पनि कार्य, कुनै पनि कर्मबाट उत्पन्न हुने फल आफूले जस्तो कर्म गरिन्छ त्यही कर्म अनुसारकै हुन्छ। मेरा कर्महरूद्वारा मैले कसैलाई, यदि कसैलाई मैले मित्र ठान्छु भने, कसैलाई मैले साथी बनाउँछु भने त्यो मेरै कर्म, मेरै व्यवहारले हुन्छ। त्यो मसँग नै जोडिएको हुन्छ। कसैलाई मैले शत्रु ठान्छु भने पनि त्यो मेरै कर्म र व्यवहारले हुन्छ। आफूले राम्रो व्यवहार गरेको छ, उसप्रति सही कर्म गरेको छ, राम्रो सम्बन्ध राखेको छ भने कसैले पनि शत्रु भन्दैन। र शत्रु र मित्र हुनको लागि पनि त्यहाँ दुईवटा कारक तत्व हुन्छन्। त्यसैले भगवानले गीतामा के भन्नुभयो भने उद्धरेदात्मनात्मानम् आत्मानमवसादयेत्, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। आफ्नो उद्धार, आफ्नो जीवनको लक्ष्य आफै प्राप्त गर्नुपर्दछ। आफ्नो उद्धार आफै गर्नुपर्दछ। आफ्नो उद्धार कसरी गर्ने? आफूले सत्कर्म गर्यो र यो जीवनलाई मुक्तिको बाटोमा अगाडि उन्मुख गरायो भने आफ्नो उद्धार हुन्छ। आफ्नो लागि उपयुक्त हुने कर्महरू, कर्तव्य कर्म गर्यो भने त्यसले कुनै पनि किसिमको अवरोध सिर्जना गर्दैन। कर्तव्य कर्म गरिराखेको छ, आफ्नै मार्गमा हिँडिराखेको छ भने उसले लक्ष्य पनि प्राप्त गर्छ। कर्तव्य कर्म छोडेर शास्त्र निषेधित कर्ममा प्रवृत्त छ, यदि आफ्नो सत्मार्ग छोडेको छ भने त्यसले गन्तव्य भेट्दैन। यो स्वाभाविक छ, सरल पनि छ। त्यसो भएर आफ्नै कर्मद्वारा आफ्नो उद्धार गर्नु, मानिसले त जस्तो कर्म गर्छ कर्म अनुसारको फल प्राप्त हुन्छ। एउटा कर्म गरेको छ, अर्कै चीज खोज्यो भने प्राप्त हुँदैन। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर
कहाँ फल्दछ कागती। त्यसो भएर जुन कर्म गरिन्छ, जे चिज आफूले खोजेको हुन्छ, त्यो चिज प्राप्त गर्नको लागि तदनुसारको कर्म गर्नुपर्दछ। त्यसरी कर्म गरेर आफ्नो उद्धार गर्नुपर्दछ। नात्मानम् अवसादयेत्। कर्तव्य कर्म गर्यो भने आफ्नो उद्धार हुन्छ र अकर्तव्य कर्म, गर्न नहुने कर्म गरेर आफ्नो जीवनलाई, आफूलाई पतन कसैले पनि नगराओस्। कुनै व्यक्तिले समाजमा अत्यन्त प्रतिष्ठा पाउँछ, सबैले त्यो व्यक्तिलाई सम्मान गर्छन् र उसले आफू यो संसारमा रहँदा पनि, यो संसारमा विदा भइसकेपछि पनि सधैँभरि समाजमा त्यो प्रतिष्ठा कायम राखिराखेको हुन्छ। के को कारणले? अरूले उसलाई सम्मान किन गरे त? उसले गरेको कर्मको कारणले। र कुनै व्यक्तिहरू समाजमा भएर समाजमा देखिएका छन्, तर उनको कर्मद्वारा अन्य मानिसहरूका लागि ती मरेतुल्य हुन्छन्। जसको मृत्यु पश्चातको कुरा त छोडौं, यो संसारमा हुँदाहुँदै पनि समाजले निन्दा गरेको हुन्छ, अवहेलना गरेको हुन्छ, जसले नीच कर्महरू, अकर्तव्य कर्महरू गरेका हुन्छन्। अर्थात् आफ्नै कर्मद्वारा आफूलाई पतन बनाएका हुन्छन्। त्यसमा अरू कसैको भूमिका हुँदैन। र सबैले सत्कर्म गर्ने, कर्तव्य कर्म गर्नेलाई सबैले सम्मान, प्रतिष्ठा दिन्छ र आफ्नो कर्तव्यबाट विमुख हुनेलाई, जसले अकर्तव्य कर्म गर्छ, लोकले निषेध गरेका कर्महरू गर्छ, जुन गर्न हुँदैन भनेर तोकिएका त्यस्ता अनैतिक क्रियाकलापहरू गर्छ, त्यस्तो व्यक्ति आफ्ना कर्मद्वारा नै आफू पतन हुन्छ। त्यसकारण यो अर्थमा आफू नै आफ्नो मित्र हो, आफू नै आफ्नो शत्रु हो भनेर भनिएको। किन? आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। अब कति बेला मित्र हुन्छ, कति बेला शत्रु हुन्छ। बन्धुरात्मात्मनोस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। त्यति बेला बन्धु हुन्छ अरे, आफू आफ्ना लागि मित्र हुन्छ। मित्र खोज्न कहीँ जानु पर्दैन। जसले आफूले आफूलाई जितेको हुन्छ, विजय गरेको हुन्छ। आफूले आफूमाथि विजय गरेको छ भने त्यसको लागि सबै मित्रहरू हुन्छन्। यदि आफैले आफूमाथि हारेको छ भने त्यो आफू पनि आफ्ना लागि मित्र हुँदैन। र आफू आफैबाट पराजित भयो, जसले आफूलाई जित्न सकेन भने त्यही आफू नै आफ्नै लागि शत्रु बन्छ। आफूलाई जित्न सक्यो र कुनै पनि कार्यमा विजय प्राप्त गर्नको लागि पहिला आफूले विजय प्राप्त गर्नुपर्छ। कर्ममा प्रवृत्त हुनुभन्दा पहिला मैले यो कार्य सफलतापूर्वक सम्पन्न गर्न सक्छु भन्ने खालको शक्ति त्यो भित्रबाट उत्पन्न गर्न सक्नुपर्छ। तब मात्र कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। मैले यसरी गर्छु भन्ने पनि विवेक छैन, यो कार्य यसरी सम्पन्न हुन्छ भन्ने पनि ज्ञान छैन, र त्यसमा म सफल हुन्छु भन्ने पनि निर्धक्क छैन।
भने त्यो कर्ममा सफल हुँदैन मानिस। आफूले आफूलाई जितेको छ, आफूमाथि विजय प्राप्त गरेको छ। त्यो विजय प्राप्त गर्नु भनेको कर्तव्य र अकर्तव्यलाई छुट्याउनु। यो कर्म गरे भने समाजले मलाई राम्रो मान्छ, मैले गर्नुपर्ने कर्म यो हो। दुई तरिकाले मानिसले कर्म गरेको हुन्छ। एउटा आफ्नो कर्तव्य ठानेर कर्म गरेको हुन्छ, एउटा अरूको हितको लागि भनेर कर्म गरेको हुन्छ। त्यस्ता कर्म गर्यो भने आफूले आफूलाई जित्न सक्यो, विजय प्राप्त गर्न सक्यो, आफू नै मित्र बन्छ। र कुनै पनि कर्महरू जो अकर्तव्य कर्महरू, उसले गर्न नहुने कर्महरू हुन्छन्, त्यस्ता कर्म गर्यो र समाजले गर्न हुँदैन भनेर निषेध गरेका कर्म गर्यो भने आफैले आफूलाई पतन गराउँछ र आफू आफ्ना लागि शत्रु हुन्छ। त्यसैले हामीले शत्रु खोज्न पनि बाहिर जानु पर्दैन, मित्र खोज्न पनि बाहिर जानु पर्दैन। आफै भित्र छ, आफूभित्र भएको त्यो मित्र भावलाई उजागर गर्नको लागि, जागृत गर्नको लागि आफूमाथि विजय प्राप्त गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।